नमस्कार दर्शकवृन्द, चुनाव एक्सप्रेसमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता मनोज भुजेल। चुनाव एक्सप्रेसमा हामी आसन्न मङ्सिर 10 र 21 गते हुन गइरहेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन विशेष रहेर कुराकानी प्रस्तुत गरिरहेका छौँ र यतिखेर देशैभरको माहौल चुनावमय बनेको छ र प्रदेश सभा र प्रतिनिधि सभाको लागि देशभरका सम्पूर्ण क्षेत्रका उम्मेदवारहरू चुनावी अभियानमा निकै सक्रिय हुनुहुन्छ। चुनावलाई कसरी आफ्नो पक्षमा पार्ने हो, चुनावलाई कसरी जित्ने हो भन्ने दाउपेचमा उम्मेदवारहरू लागेका छन् र यही चुनावी सेरोफेरमा रहेर आज हामी चुनाव एक्सप्रेस तयार गरिरहँदाखेरि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मोरङ क्षेत्र नम्बर 6 कबाट प्रदेश सभाको लागि उम्मेदवार जो विवेकशील साझा पार्टीबाट उम्मेदवार हुनुहुन्छ सरोज नेपाल हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ सरोजी। हामी धन्यवाद। कस्तो छ चुनावी माहौल, कस्तो छ दौडधुप, कस्तो छ? एकदमै माहौल पनि राम्रो छ र दौडधुप पनि एकदमै चलिरहेको छ। युवा हुनुहुन्छ, जोस जाँगर देखिरहेको छु म। हजुर, एकदमै ठिक छ, किनभने अब युवाले चाहिँ अरू कुराहरूमा चाहिँ प्रगति गरिरहेको थिए होइन, र राजनीति भन्ने बित्तिकै युवाहरू चाहिँ आउनै हुँदैन भन्ने त्यो किसिमको गलत मानसिकता थियो। अनि मैले चाहिँ कम्तीमा पनि राजनीतिको परिभाषा परिवर्तन गर्न अब युवा आवश्यक छ, किनभने हाम्रो देशलाई नेपालमा चाहिँ राजनीतिलाई पेसा बनाएर जुन एउटा व्यापारी पेसा बनाएका छैन, सेवा बनाएका छैनन् होइन, र नेपालमा सुसंस्कृत राजनीतिको स्थापना गरी यसलाई चाहिँ सेवा नभएर पेसा नभएर सेवाको रूपमा चाहिँ हेर्ने एउटा वातावरण बनाउनको लागि आएको तपाईँको उम्मेदवार। हजुर, तपाईँ त युवा व्यवसाय पनि सञ्चालन गर्नुहुन्छ, कस्तो छ व्यवसाय? व्यवसाय पनि एकदम राम्रो छ। कस्तो छ यो व्यवसाय सञ्चालन गरेपछिका परिवर्तनहरू कस्तो छ? तपाईँ त एकपल्ट विदेश पनि पुगेर आउनुभयो, स्वदेशमै केही गर्नुपर्छ भन्ने सोच पलाएर होइन? हजुर। कस्तो छ व्यवसाय अहिले? व्यवसाय एकदमै राम्रो छ। जुन अवस्थामा मैले आजभन्दा लगभग 3 वर्ष अगाडि व्यवसाय सुरु गरेको थिएँ होइन, त्यतिखेर कठिन त थियो, किनभने कृषि क्षेत्र नेपालमा उपेक्षित छ, सरकारको पनि यथेष्ट नीति नहुने कारणले गर्दाखेरि कृषि क्षेत्र एउटा पिछडिरहेको अवस्थामा मैले चाहिँ एउटा युवा भएर आफ्नै देशमा केही गर्नुपर्छ भनेर वैदेशिक रोजगारलाई पनि लत्याएर जुन यो कृषि क्षेत्रमा हात हालेँ होइन। अहिले 3 वर्षसम्म चाहिँ मैले जुन दुःख र कष्ट गरेँ, अहिले प्रतिफल एकदमै राम्रो मिठो छ। मेहनतको फल मिठो। हजुर, मेहनतको फल मिठो हुन्छ। अब राजनीतिमा हुनु भएको छ, राजनीतिक अनुभव चाहिँ कति छ तपाईँसँग? यस्तो छ, राजनीतिक अनुभव भन्नाले योभन्दा अगाडि त्यस्ता ठुला अथवा अन्य दलहरूमा लागेरै चाहिँ म हिँडेको थिइनँ सदस्यता लिएर, तर त्यस दलका स्थानीय नेता अथवा कार्यकर्ता साथीहरूसँग चाहिँ एउटा भेटघाट या राजनीतिक विषयमा एउटा विचार विमर्शहरू चाहिँ भइरहन्थ्यो, तर अनुभव चाहिँ यही पार्टीबाट हो। भनेपछि प्रत्यक्ष रूपमा एउटा अनुभूत गर्ने पाटोको रूपमा विवेक चाहिँ साझा पार्टीबाट राजनीति सुरुवात नै भनौँ होइन? हजुर, एकदमै। अब विवेकशील साझा पार्टी पार्टी अहिले बहुत चर्चामा छ होइन? हजुर। यो सँगसँगै तपाईँको राजनीति पनि सुरुवात हुनेछ होइन? हजुर, एकदमै हो। तपाईँको बुझाइमा विवेकशील साझा पार्टी के हो त? मेरो बुझाइमा भन्दा विवेकशील साझा पार्टी भनेको जुन अन्य किसिमको पार्टीहरूभन्दा अलिकति फरक छ होइन, यो मानेमा कि उनीहरूले केही गरेनन् भनेको होइन। जस्तो अधिकार प्राप्तिको लडाइँहरूमा चाहिँ उनीहरूले लडेर एउटा जनताको छोरा अथवा छोरीलाई चाहिँ देशको कार्यकारी प्रमुख हुने अवस्था बनाइदिए, तर के थियो भने उनीहरूको ट्रेन उनीहरूको जुन त्यो नेता अथवा कार्यकर्ताहरू एउटा राजनीतिक फड्को मार्नको लागि आएका थिए होइन, जस्तो राणा शासन अन्त्यका निमित्त आएका थिए, त्यसै गरी पञ्चायती व्यवस्थाको अन्त्यका निमित्त, त्यसै गरी चाहिँ राजतन्त्रलाई फाल्न आएका थिए। उनीहरूले आफ्नो जुन किसिमले आए त्यो पुरा गरे, तर आर्थिक क्रान्ति अब होइन, राजनीति जुन विश्वमा जुनसुकै देशमा हेर्दा पनि राजनीतिक क्रान्ति पछाडि आर्थिक क्रान्तिमा त्यो देश चाहिँ सबल भएको छ, तर हाम्रोमा चाहिँ दिनदिनै राजनीतिक क्रान्तिभन्दा माथि उठेर त्यो किसिमको एउटा सोच नेताहरूमा नभएको कारणले गर्दा यो विवेकशील साझा पार्टी चाहिँ देशलाई चाहिँ समृद्ध बनाउँछु भनेर एउटा सशक्त रूपमा आर्थिक क्रान्ति गर्छु भनेर आएकाले चाहिँ एकदमै नयाँ छ। होइन, मैले बुझ्न खोजेको विवेकशील साझा पार्टीले हिजोका राजनीतिक संस्कारहरूलाई कुसंस्कारलाई राम्रा संस्कार नराम्रा संस्कार दुई संस्कारलाई चाहिँ परिवर्तन गर्दैछ भन्ने पनि सुनिन्छ। उहिले विगतको राजनीतिलाई सुसंस्कृत बनाउन सफा सुगर बनाउनलाई चाहिँ तपाईँको पार्टीको उदय भएको पनि भनिन्छ। हजुर, सम्भव छ त यो काम गर्नलाई? सम्भव छ, चुनौती पनि छ तर सम्भव पनि छ। सम्भव, हजुर, सम्भव चाहिँ कसरी छ भने जस्तो यसपालि हामीले हाम्रो नारी चाहिँ यसपालि राष्ट्रिय पार्टी अर्को पटक देशको नेतृत्व भनेका छौँ होइन, यसपालि चाहिँ हामी राष्ट्रिय पार्टी हुन्छौँ र एउटा जनताहरूले पनि जुन एउटा साथ र सहयोग छ होइन, र एउटा जुन विवेकशील साझापट्टि प्रति एउटा जुन सद्भाव छ त्यसले गर्दा चाहिँ यसपालि राष्ट्रिय पार्टी भएर कम्तीमा पनि हाम्रा 2-3 जना 4 जना व्यक्तिहरूमाथि पार्लियामेन्टमा जानुभयो भने उहाँहरूले चाहिँ जुन एउटा विकृति छ होइन त्यसलाई अगाडि ल्याइदिनुहुन्छ, र त्यस पछाडि हामी आउँदो 5 वर्षमा चाहिँ एउटा अझै खुड्किला अगाडि चढेर देशको नेतृत्व गर्छौँ। तर त्यसको लागि त चुनाव जित्नु पर्छ। हजुर, त्यसको लागि के छ अब जस्तै देशभरको माहौलमा पनि साझा पार्टी विवेकशील साझा पार्टीको चर्चा बहुत छ। हजुर, विशेष गरी त सामाजिक सञ्जालमा व्यापक छ। हजुर,
अब चुनाव जित्ने मुख्य आधार चाहिँ पार्टीको के छ, कुन लाइनमा? तपाईँको व्यक्तिगत एउटा आधार त होला, तर पार्टीको आधारहरू के छन्? चुनाव जित्नै पर्ने आधारहरू चुनाव जित्नै पर्ने आधारहरू त के छ भने, जस्तो मेरो बुझाइमा चाहिँ के छ भने, कोही पनि कोही व्यक्ति यदि व्यक्तिगत रूपमा सफल छ अथवा उसले आफ्नो घर एउटा सञ्चालन गर्न सकेको छ र योगदान गर्न सकेको छ, त्यस पछाडि समाजमा चाहिँ उसले सहयोग गर्ने हैसियत बनाएको छ भने, त्यस्ता व्यक्तिहरूले देश पनि बनाउँछन् होइन। र हाम्रो देशमा चाहिँ के छ भने, एउटा घर पनि चलाउन नसक्ने मान्छेहरूले चाहिँ एउटा समाज र राष्ट्रलाई चाहिँ एउटा परिवर्तन गर्छु, रूपान्तरण गर्छु भनेर हिँडेका छन्। तर यसमा चाहिँ त्यस्ता विज्ञ व्यक्तिहरू छन् जसले चाहिँ आफ्नो क्षेत्रमा एकदमै कार्यकुशलता प्राप्त गरेका छन्। त्यो पनि भयो। र अर्को यसको नीतिका कुराहरू छ होइन, जस्तो विवेकशील साझा पार्टीले के भन्छ भने, योभन्दा अघिल्ला पार्टीहरूले चाहिँ जुन अधिकार प्राप्तिको लडाइँ लडे र त्यतिखेरको संरचना र अहिलेको संरचना, राजनीतिक संरचना नै भिन्नै हुनुपर्छ। जस्तो मेरो बुझाइमा चाहिँ के छ भने, जस्तो 2007 सालमा राणालाई फाल्नको लागि होइन, एउटा सैद्धान्तिक रूपले त हुँदैन थियो, एउटा हात तयारै उठाउनु पर्ने थियो। त्यतिखेर चाहिँ जस्तो विद्यार्थीहरूको एउटा समूह होइन, विद्यार्थीको एउटा युनियनै भनौँ, त्यस पछाडि पत्रकारदेखि लिएर तपाईँलाई शिक्षकदेखि लिएर प्राध्यापकदेखि लिएर सबैको एउटा त्यो सशक्त रूपमा चाहिँ उनीहरूले आफ्नो भूमिका देखाउन सक्थे र उनीहरूलाई मानव अधिकारले पनि विदेशदेखि लिएर सबैले वैदेशिकहरूले पनि हेर्न सक्थे। तर अहिले चाहिँ के छ भने, देशले राणा पनि फालो, पञ्चायती व्यवस्था पनि फालो र राजा पनि फालो, र अब आर्थिक फड्को मार्ने अवस्थामा जस्तै अरू दलको हेर्नुहुन्छ भने, जस्तो विद्यार्थी छ, विद्यार्थीकै एउटा युनियन छ, त्यसै गरी पत्रकारको छ, शिक्षकहरूको छ, प्राध्यापकको छ होइन। यसले चाहिँ के भन्छ भने, दलीय भातृ सङ्गठन हुनुहुँदैन भन्छ, किनभने अब स्कुलबाट कलेजबाट डक्टर, पाइलट, इन्जिनियर, अर्थशास्त्री, वैज्ञानिक निस्किनुपर्छ, माओवादी, काङ्ग्रेस, एमालेका कार्यकर्ता होइन। एउटा यो एकदमै यसको राम्रो कुरा छ। र अर्को के हुन्छ भने, यसले उत्कृष्टतालाई चाहिँ एकदमै कदर गर्छ। अनि उत्कृष्टतालाई कदर कसरी गर्छ भने, तपाईँलाई जस्तो यो निर्वाचन छ नि, निर्वाचन हुनुभन्दा अगाडि चाहिँ आफ्नै कार्यकर्ताहरूबाट अथवा अहिले म छकमा लड्दैछु होइन, अब अर्को निर्वाचनदेखि चाहिँ हामीले त्यसमै पहिले हामी पार्टीमा चुनाव गर्छौँ, त्यस पछाडि पार्टीमा चुनाव गरिसके पछाडि मात्र त्यो व्यक्ति त्यसमा जान योग्य हुन्छ, अहिलेको उम्मेदवार दिन योग्य हुन्छ। अब यो कुरा विषय हामीले चर्चा गर्छौँ, तर नेपालको राजनीतिक क्रम सङ्ख्यामा धेरै पार्टीहरू छन् जसमा विवेकशील साझा पार्टी को पनि उदय भएको छ। हजुर, ती अन्य पार्टीले गर्न नसकेको काम चाहिँ विवेकशील पार्टीले के गर्न सक्छ जो ऐतिहासिक हुन सक्ला? यसमा यस्तो छ, जस्तो अहिले राजनीतिक रूपमा कुसंस्कार पनि छ र एउटा भ्रष्टाचार छ होइन, त्यो भ्रष्टाचारको जालोलाई तोड्ने बित्तिकै एउटा देश समृद्धमा अथवा आर्थिक रूपमा अगाडि बढ्न सक्छ। किनभने यहाँ राजनीतिलाई जबसम्म पेसा बनाइन्छ तबसम्म देश अगाडि बढ्दैन, राजनीति सेवा हुनुपर्छ र यसले चाहिँ राजनीतिको परिभाषै परिवर्तन गर्न आएको छ। ती पार्टीभन्दा अलग र नहुन सक्ला भन्ने के आधार? नहुन सक्ला भन्ने छैन, गर्नै सक्छौँ, सक्छौँ भनेरै अभियानमा हामी लागेका छौँ। सक्न सक्छ, तर पार्टी सञ्चालन गर्दा, कार्यविधि अगाडि बढाउँदा बढ्दाखेरि धेरै चुनौतीहरू पनि छन् नि। राजनीतिको संस्कार नेपालमा अलिक फरक किसिमको व्याख्या हुन्छ, हजुर, जो प्रयोगत्मक या मौखिक व्याख्यामा। राजनीति गर्न त गरियो, तर संस्कृत राजनीति गर्ने संस्कार चाहिँ गलत छ त्यसको होइन। हजुर, अब यसलाई चाहिँ संस्कृत, यो संस्कारलाई चाहिँ परिवर्तन गर्न चाहिँ के छ? जस्तै अब तपाईँहरूको मूलभूत कुरामा चाहिँ यो भ्रष्टाचार रहित होइन, हजुर, भ्रष्टाचार रहित समाजको, हजुर, देशलाई समृद्धि पुर्याउने, इमान्दारिता, उत्कृष्टता, उत्कृष्टता, यी आधारहरूलाई मात्रै हेरेर माथि पुग्न सकिन्छ, राष्ट्रिय पार्टी बन्न सक्ला त यो आधार? यस्ता धेरै जो पार्टीका मुद्दाहरू बनाएका छन् अन्य पार्टीहरूले पनि, ती मुद्दा टेकेर अहिलेसम्म ती पार्टीहरू सफल नभएको उदाहरण पनि छन् नि। हजुर, यस्तो छ, अब चुनौती त धेरै नै छ होइन, तर एउटा के छ भने, हामीले चाहिँ बिस्तारै हिँड्छौँ, तर हतार गरेर चाहिँ बिचमा रोकिँदैनौँ भने हाम्रो चाहिँ बिस्तारै हिँड्छौँ, ती कुराहरूलाई लागू गर्दै, जनताहरूलाई बुझाउँदै, आफ्ना कुराहरू राख्दै, त्यही भएर हामीले भनेकै छौँ, यसपालि नै हामी एउटा सशक्त रूपले एउटा देशलाई हाँक्ने पार्टी बन्दैनौँ। यसपालि हाम्रो भूमिका भनेको चाहिँ एउटा राष्ट्र पार्टीको रूपमा हुन्छ, र त्यस पछाडि जुन अघि भनिहाल्यो, पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टतालाई टेकेर एउटा जनताहरूलाई बुझाएर अनि अर्कोचोटि चाहिँ हामी फड्को मार्छौँ। त्यही बिस्तारै हिँडेको कारणले पनि सायद सङ्गठन विस्तार हुन सकिरहेको छैन होइन। अनि यस्तो चाहिँ, यो सङ्गठन विस्तारको कुरा चाहिँ कस्तो छ भने, जस्तो यो निर्वाचन हाम्रो दल पनि भर्खर भर्खरै गठन भएको होइन, विवेकशील छुट्टै थियो, साझा छुट्टै थियो, अब साझा त स्थायी, हजुर, लगभग 5-6 महिना 7 महिना अगाडि आयो होइन। र एउटा के हुन्छ भने, जस्तो अहिले चुनावभन्दा अगाडि चाहिँ जनताको घर घरमा गएर एउटा पार्टी निर्माण गर्छौँ, एउटा सङ्गठन निर्माण गर्छौँ भन्दा त्यसले अर्को गलत सन्देश जान सक्छ। त्यही भएर चाहिँ हामीले, हाम्रो लक्ष्य भनेको त अहिलेको लागि यो चुनाव जित्ने अथवा यसमा मात्र सशक्त रूपमा उभिने भन्ने होइन, र 5 वर्षमा चाहिँ देशमा एउटा आमूल परिवर्तन गरेर एउटा अगाडि बढ्छौँ भनेर हिँडेको। त्यही भएर सङ्गठन चाहिँ यसपालि हामीले कमै बनाएको, अब चुनाव पछाडि हामी त्यसमा लाग्छौँ एकदम तीव्र रूपले। अब यो प्रदेश एकको कुरा गरौँ, प्रदेश एकमा चाहिँ तपाईँको विवेकशील साझा पार्टीबाट कतिजना उम्मेदवार दिनुभयो? 16 जनाले, हजुर, हाम्रो इलामबाट छ, त्यसै गरी झापाबाट, मोरङ र सुनसरी, तर अन्य पार्टीको तुलनामा निकै कम छ।
अब तपाईँले यही पार्टीबाट दिनुपर्ने उम्मेदवार दिनुपर्ने कारण चाहिँ के आधार लिएर मतदाताहरूमा पुग्दै हुनुहुन्छ? अन्य पार्टी पनि थियो, अनि तपाईँ एउटा युवा हुनुहुन्छ, अन्य पार्टी पनि रोज्न सक्नुहुन्छ, विवेक साझा पार्टी मार्फत तपाईँ चुनाव लड्दै हुनुहुन्छ र के मुद्दा लिएर मतदाताको माझ पुग्दै हुनुहुन्छ? यसमा चाहिँ के छ भने विवेकशील साझा पार्टी चाहिँ होइन सुसंस्कृत राजनीतिलाई चाहिँ सुरुवात गर्छु भनेर आयो र यसमा राम्रा राम्रा मान्छेहरू छन् र यसको नारा पनि के छ भने हामी नष्ट हुन्छौँ तर भ्रष्ट हुँदैनौँ भन्ने छ होइन। हुन त योभन्दा अगाडिका अन्य ठुला पार्टीहरू सबै भ्रष्ट छन् अब अथवा त्यसका नेता अथवा कार्यकर्ता सबै भ्रष्ट छन् भन्न खोजेको होइन, तर त्यहाँ राम्रो मान्छेको सङ्ख्या एकदमै कम छ र नराम्रो मान्छेको सङ्ख्या धेरै छ र भोलि आफू पनि त्यहाँनिर जाँदाखेरि अलिकति माथिसम्म पुग्दाखेरि एउटा नराम्रै बाटो अप्नाउनु पर्ने हुन्थ्यो, त्यही भएर चाहिँ एउटा स्वच्छ रूपले आएको होइन एउटा नयाँ सिद्धान्त बोकेर आएको पार्टीलाई चाहिँ मैले रोजेको। अब के छ मुद्दा मुरङको क्षेत्र नम्बर 6 कमा के मुद्दा लिएर के योजनाहरू लिएर के कार्ययोजना लिएर मतदाताको माझ पुग्दै हुनुहुन्छ? मेरो चाहिँ यस्तो छ, जस्तै योभन्दा अघि पनि हामीले चाहिँ धेरै ठुल्ठुलो आश्वासनहरू सुन्यौँ होइन, म मेरो जन्म हुनुभन्दा अगाडि नै जो सांसदहरू चाहिँ त्यहाँ बाटो पिच गरिदिन्छु, बिजुली ल्याउँछु भनेर अथवा यहाँका मान्छेहरूलाई चाहिँ रोजगार दिन्छु भनेर उहाँहरूले चुनाव लड्नुभयो र जित्नुभयो र अहिले पनि उहाँहरू चुनाव लड्दै हुनुहुन्छ भनिसके पछाडि मैले चाहिँ के सोचेँ भने वास्तविक कुरो गर्छु, सानो कुरो गर्छु, पुग्ने कुरो गर्छु र यसमा के छ भने भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार नगर्ने बित्तिकै धेरै राम्रो काम गर्न सकिन्छ होइन। र मैले चाहिँ केमा फोकस गरेको छु भने मेरो मोरङको क्षेत्र नम्बर 6 क जहाँनिर छ होइन त्यसको नजिकै एकदमै ठुल्ठुला व्यापारिक केन्द्रहरू छन्, इटरी, धरान, विराटनगर, इनरुवा भयो, त्यसै गरी विराटचोक भयो होइन। र त्यहाँ सर्वप्रथम त म कृषि क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा एउटा त कृषि क्षेत्रमा लामो समय काम गरेको कारणले गर्दा होइन कृषि क्षेत्रको मुद्दा चाहिँ मैले लिएको छु, जस्तो साना साना कुराहरू लिएको छु, जस्तो कृषि क्षेत्रमा चाहिँ 10,000-20,000 5 वर्षमा रोजगार दिन्छु भन्नेको होइन, फेरि के छ भने जस्तै उदाहरणको लागि हेर्नुहोस् हाम्रा ठुला दलहरू कति लाचार छन् अथवा कति उनीहरूले चाहिँ जनतालाई भुल्याइरहेछन् होइन, जस्तो हामी कृषि प्रधान देशका मान्छे हौँ, कृषि नै हाम्रो पेसा हो र कृषिले नै देश धानेको छ भन्छौँ होइन, तर एउटा उदाहरण म एक्जाम्पल दिन्छु तपाईँलाई, यदि कोही व्यक्तिलाई सुगर लागेको छ भने त्यसले चिनी खानु हुँदैन, भात खानु हुँदैन, चामल तपाईँलाई आलु खानु हुँदैन, यदि त्यो खायो भने 2-3 महिनामा त्यसको अवस्था कस्तो हुन्छ? तर जबदेखि मैले म जन्मिएर जबदेखि मैले थाहा पाएँ तबदेखि हाम्रा खेतहरूमा युरिया पोटास डिएपी हानिराखिएको छ, त्यो कुन माटोमा कुन खेती हुन्छ भन्ने कुरा पनि जनतालाई थाहा छैन र कुन तत्त्व कम छ भन्ने पनि थाहा छैन र म त्यस्ता कुराहरूलाई चाहिँ हेर्छु। र अर्को भनेको पूर्वाञ्चल विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय भनेको मलाई लाग्छ लगभग यो हाम्रो पूर्वाञ्चलको मात्र नभएर एउटा देशकै गौरवको विषय हो होइन, र पनि 805 बिघा क्षेत्रफलमा फैलिएको पूर्वाञ्चल विश्वविद्यालय त्यसलाई चाहिँ एउटा परिष्कृत गरेर चाहिँ एउटा पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिन्छ किनभने त्यसको जमिन धेरै छ। र अर्को के हुन्छ भने जस्तो प्राइभेट कलेजहरूले चाहिँ अहिले अनियमितता गरेको एउटा योग्य विद्यार्थीलाई पढाउनु पनि 40-50 लाख लिएको कुरा हामीले सुन्दै आएका छौँ होइन, त्यहाँ भयो भने जनताका छोराछोरीहरू उत्कृष्टताको आधारमा स्कलरसिपमा पढ्न सक्ने भए। र अर्को के हुने भयो भने यहाँका गरिब मान्छेहरूले पनि त्यहाँ सहुलियतमा उपचार पाउने भएर अर्को पाटो के छ भने हाम्रो नजिकै भारत बिहारमा ठुला किसिमका तपाईँलाई विश्वविद्यालय छैनन्, हस्पिटल छैनन् र त्यसको पनि मार्केट हामी बन्न सक्छौँ, तर यसमा राजनीतिक भर्तीको केन्द्र जुन यसलाई बनाइएको छ होइन त्यसलाई चाहिँ अन्त्य गर्छु, म जिते पनि हारे पनि त्यसका लागि म पहल गर्छु, विशेष गरी कृषि शिक्षा र स्वास्थ्य पनि छ होइन, अब सबै कुरा अहिले भन्दा त अहिले फेरि अप्ठ्यारो होला, ती कुराहरू पनि छन्। तर 6 कका मोरङ क्षेत्र 6 कका उम्मेदवार मतदाताहरूले चाहिँ हेरिरहेको छैन तपाईँको योजना के छ भनेर त जान्न चाहन्छु। हजुर हजुर भनिदिनुहोस् न। अर्को स्वास्थ्य क्षेत्रमा पनि के छ भने जस्तो हाम्रा नेताहरू चाहिँ रोग लाग्यो भने होइन एउटा सामान्य रोग लाग्यो भने पनि लाखौँ खर्च गरेर सरकारको बजेट दुरुपयोग गरेर विदेश गएर उपचार गरेर आउँछन्, तर हाम्रो यहाँ सुरक्षाको ग्यारेन्टी छैन, हामी कतिखेर हस्पिटल जानुपर्छ र कतिखेर दिल्ली र ब्याङ्कक लैजा भन्छ थाहा छैन, र एउटा सानो रोगले पनि मान्छेको मृत्यु भइरहेको छ अथवा 2-4 लाख रुपियाँ चाहिँ उनीहरूले उठाइरहेछन्, यो चाहिँ योभन्दा अगाडि एउटा घटना पनि घटेको थियो जसलाई चाहिँ हामी सबैले मिलेर सहयोग पनि गऱ्यौँ होइन। यी साना साना कुराहरूलाई बसेर म एउटा विज्ञको टिम बनाएर, किनभने एउटै व्यक्तिमा धेरै विज्ञता हुँदैन होइन, एउटा राजनीति भनेको त्यस्तो पाटो रहेछ जसले चाहिँ सबैलाई नियन्त्रण गर्न सक्छ र सबै कुराको लागि चाहिँ एउटा आवाज उठाउन सक्छ। र म के भन्छु भने नेपाल सरकारबाट जुन विनियोजित बजेट छ व्यक्तिगत रूपले त कसैले पनि गर्ने होइन, नेपाल सरकारले जुन हामी जनताले तिरेको ट्याक्स छ त्यो ट्याक्सको रकम उसले हामीलाई विनियोजित गरिदिनु, त्यो विनियोजित रकमलाई नागरिक समाजका व्यक्तिहरू भयो त्यसै गरी अगुवाहरू भयो होइन त्यसै गरी प्राविधिकको टिम राखेर चाहिँ म भ्रष्टाचार नहुने गरी एउटा विकासमा परिचालन गर्छु त्यो पैसालाई। चुनाव एक्सप्रेसमा सुन्दर छौँ, चुनाव एक्सप्रेसमा आज हामीसँग यो कुराकानीका निम्ति मोरङ क्षेत्र नम्बर 6 कबाट विवेकशील साझा पार्टी तर्फबाट प्रदेशसभाका उम्मेद्वार सरोज नेपाल हामीसँग हुनुहुन्छ र निर्वाचन एक्सप्रेसमा एउटा छोटो व्यापारी विश्रामको पालन।
चुनाव एक्सप्रेसमा पुनः स्वागत छ तपाईँहरूलाई। र चुनाव एक्सप्रेसको यो अङ्कमा हामीसँग सरोज नेपाल हुनुहुन्छ, जो विवेकशील साझा पार्टीका तर्फबाट प्रदेश सभाको लागि उम्मेद्वार हुनुहुन्छ मोरङ क्षेत्र नम्बर 6 गबाट। पुनः स्वागत छ यहाँलाई, धन्यवाद। अब राजनीतिक कुरा पनि गरौँ, देशका विकासका पनि कुरा गरौँ, तपाईँको उम्मेदवारीको कुरा गरौँ। हजुर, अब चुनावमा त मैदानमा उत्रिनु उत्रिसक्नु भएको छ, चुनावमा लड्नलाई प्रतिद्वन्दीको पनि कुराकानी गरौँ। धेरै खरा खरा नेताहरू छन् तपाईँको प्रतिद्वन्दीको रूपमा, वाम गठबन्धन तर्फबाट जीवन आचार्य र नेपाली काङ्ग्रेसको तर्फबाट चुम नारायण दङ्गाल तलदार। कस्तो छ तयारी? अब निकै खरा खरा नेता हुनुहुन्छ जो अनुभवी लामो समयदेखि राजनीति गरिरहेका, जसमा त्यसमा पनि प्रचण्डका ज्वाइँ कान्छा ज्वाइँ पनि त्यस क्षेत्रबाट उम्मेदवार हुनुहुन्छ। र यसमा चाहिँ के छ भने, बारम्बार मलाई सोधिने प्रश्न पनि यो होइन, तर के छ भने एउटा पैसा र पहुँचको आधारमा उहाँहरू मभन्दा ठुलो हुनुहोला होइन, एउटा विचारको आधारमा, एउटा सिद्धान्तको आधारमा हुन त उमेरले कम भए पनि होइन, पढाइ कम भए पनि कुनै पनि हालतमा म कम छैन। र अर्को चुनावको तयारी कस्तो छ भने, उहाँहरू आफ्नो काम गर्नुहुन्छ होइन, यदि जनताहरूले रुचाए उहाँहरूले गरेको कामलाई चाहिँ राम्रो छ भन्नुहुन्छ भने उहाँहरूलाई दिनुहुन्छ। तर म चाहिँ के भन्छु भने, राजनीति भनेको सेवा हो, र त्यस्तो हामीले के बुझ्नुपर्छ भने, त्यो व्यक्तिले पहिले आएर यो ठाउँमा काम गरेको छ कि छैन। सेवा भने पछाडि घरबाट पनि लगेर समाज बनाउने, सत्तामा पुगे पछाडि मात्र बनाउने त होइन। यसमा उदाहरण म के दिन्छु भने, जस्तो भगवान् गौतम बुद्ध, जसलाई हामी भगवान् भन्छौँ, ऊ पहिले मानव थिए, ऊ राजकुमार थिए होइन। यदि उसले जुन शान्तिको दीप प्रज्वलन गर्छु, एउटा जनताहरूले दुःख पाए यिनीहरूको चाहिँ सुख कसरी हुँदो रहेछ त्यो खोज्छु भनेर एउटा भिच्छु भएर राजकुमार पद पनि त्यागेर हिँड्ने होइन, यदि ऊ राजा हुन सक्थ्यो होला नि त। राजा भएर चाहिँ उनीहरूले त्यो ज्ञान खोज्छु भन्ने पनि सक्थ्यो होला। तर के छ भने, यहाँ चाहिँ एउटा सबैभन्दा ठुलो भनेको विचार हो होइन, र पोस्टमै नगए पनि केही गर्न सकिन्छ, तर अहिलेको समयमा अलिकति पोस्टमा गइसके पछाडि सजिलो हुनुभएको कारणले गर्दाखेरि चाहिँ म आएको। र योभन्दा अगाडि मेरो पृष्ठभूमि हेर्नुहुन्छ भने पनि, एउटा जुन कृषि क्षेत्रमा भयो होइन, मैले एउटा पूर्वाञ्चलमै पहिलोपटक व्यावसायिक च्याउको बिउ उत्पादन गरेको किसान हुँ होइन, जुन एउटा नेपाल सरकारसँग एउटा टेक्नोलोजी छैन, अहिले मसँग च्याउको बिउ उत्पादनमा त्यो किसिमको दक्षता र टेक्नोलोजी छ, र एक दिसैजना मान्छेहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लागिरहेछन् होइन। र यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँहरू बौद्धिकतामा भन्दा पनि एउटा पहुँचको आधारमा चाहिँ खर हुनुहुन्छ, यी कुराहरूमा चाहिँ खर हुनुहुन्छ जस्तो खासै मलाई लाग्दैन। तर पहुँचले पनि त, पावर पहुँच पैसाले पनि त चुनाव जित्ने एउटा दलिलो आधार हो नि होइन। यो अहिले चलिरहेको चाहिँ त्यही छ होइन, तर यसलाई चाहिँ मैले के भनेको छु भने, एकचोटि योचोटि चाहिँ म एकदमै शिक्षा दिने किसिमले आएको छु। म त्यो किसिमले पैसा पनि, हुन त म पनि 30-40 लाख 50 लाख रुपियाँ घरसँगै बेचेर अथवा ऋण लिएर सापुटी लिएर खर्च गर्न सक्छु, तर के हुन्छ भने, मैले त्यो पैसा खर्च गरेँ भने म भ्रष्टाचार हुन्छु, भ्रष्ट हुन्छु। किनभने म उदाहरणसहित भन्छु, मैले ऋण लिएको हुन्छु, ऋण लिइसके पछाडि भोलि मैले जितेँ भने पनि त्यो 30-40-50 हजारले त मलाई धान्दैन, मैले ब्याङ्कको ब्याज तिर्नुपर्छ। र यदि मैले हारेँ भने पनि म भ्रष्ट हुन्छु, किनभने त्यो पैसा त मैले तिर्नुपर्छ। अनि म के गर्छु भने, कहाँ बाटो बन्दैछ, बाटो बनेको ठाउँ जान्छु, र म पनि विवेकशील साझा पार्टीको प्रदेश सभा उम्मेदवार उठेकोमा चाहिँ मलाई पनि मेजर पोस्टमा राख्नुपर्छ भन्छु। अनि त्यसबाट पनि म अलिअलि हात चाट्छु, किनभने बाध्यता छ, ब्याङ्कले त मान्दैन, मैले राम्रो काममा खर्च गरेको थिएँ, म चुनावमा उठेर जित्छु भनेर खर्च गरेको थिएँ भन्ने कुरो पनि मान्दैन। र जितिसके पछाडि पनि म अहिले प्रतिनिधि सभा सभाको जुन एउटा म प्रदेशको म एउटा प्रदेश हाँक्ने मान्छे हुँ भनेर भन्दा पनि उसले मान्दैन, भोलि ब्ल्याक लिस्टमा निकाल्दैला। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म बिल्कुलै पैसा एकदमै थोरै खर्च गर्छु, र यो भनेको एकदमै राम्रो कुरा। भन्नुको मतलब यो हो कि, तपाईँका प्रतिद्वन्दीहरूले पैसाको खुलो बोकाएर पनि मतदाता किन्छन् भन्नुभएको? त्यो पनि होइन, त्यो पनि नबुझौँ होइन, किनभने अब कस्तो छ भने, हुन हामी चाहिँ आरोप लाउँछौँ तर प्रत्यक्ष रूपमा देखेका छैनौँ, सुन्दै आएको कुरो हो, भोग्दै आएको कुरो हो, अब त नदेखि पनि प्रमाण नभए पनि कसरी भन्नु। अब तपाईँको यी प्रतिद्वन्दी उम्मेदवारहरूसँग तपाईँसँग जम्का भेट होला, के भन्नुहुन्छ उहाँहरू तपाईँ तपाईँलाई देखेर? अहिले यस समयमा चाहिँ त्यसरी भएको छैन, छैन छैन। अब जस्तै तपाईँको अड्कल हुन्छ, मेरो पक्षमा यति मत आउन सक्छ भने अड्कलबाजी गर्नुभएको छ, कति मत आउला एउटा अड्कल गर्नुभएको छ? यस्तो छ, जब योभन्दा अगाडि होइन, योभन्दा अगाडि जब मैले चुनौती म दिन्छु भनेर जुन जब म मैदानमा आउँछु भनेर सोचेको थिएँ होइन, त्यतिखेर मैले लगभग 5,000-10,000 चाहिँ मेरो आकलन थियो। तर अब अहिले के भइदियो भने, परिस्थिति उल्टो, जुन एउटा वाम गठबन्धन जब आयो, नयाँ शक्तिसहित आयो होइन, यसले चाहिँ के एउटा स्पष्ट के भनेको थियो भने, अथवा जनताले के बुझेका थियो भने, अब चाहिँ टुट्नुभन्दा जुट्नु एकदमै राम्रो हो, जे भए पनि दलहरूको चेत आएछ होइन, एउटै धारका एक ठाउँमा आउन पाउने भए र देशलाई चाहिँ 2-3 भन्दा धेरै शक्तिको आवश्यक छैन भनेर मलाई मेरो बुवाले पनि मेरो उम्मेदवारी हुन्छ भन्दा भन्दै पनि अब त नउठ भन्नुभएको थियो होइन। र त्यस पछाडि जब नयाँ शक्ति बाहिर निस्क्यो, त्यस पछाडि उनीहरूको सैद्धान्तिक रूपमा त एउटा सहमति भएको रहन्छ,
अनि सैद्धान्तिक रूपमा सहमति नभएर एउटा सत्ताको लागि मात्र सहमति भइसके पछाडि त त्यसलाई विश्वास गर्ने आधार पनि भएन। भनेपछि तपाईँको परिवारबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई? अहिले त एकदमै छ, धेरै सपोर्ट छ। गाउँठाउँबाट पनि सपोर्ट छ, परिवारबाट पनि सपोर्ट छ। प्रचार प्रसारमा सम्भवतः मोरङ सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको ठाउँ पनि हो, हजुर, र छ क पनि त्यही आधारले मान यस हेर्दाले हेर्ने हो भने सबैभन्दा बढी क्षेत्र र भोट माग्न पनि टुल गाउँठाउँ धेरै पार गर्नुपर्ने। कति ठाउँ पुगिसक्नु भएको छ अहिले? म अहिले यस्तो छ, व्यक्तिगत रूपमा होइन, एउटा जुन चिने जानेको हुन्छ, जहाँ साथी सर्कल हुन्छ, त्यस्तोमा चाहिँ गइरहेको छु। र हिजो मैले एउटा चुनावी सभा पनि गरेँ औपचारिक रूपमा, अब चाहिँ म आउँदैछु है भनेर, किनभने वास्तवमा एउटा युवा पनि छु, युवा किन राजनीतिमा आयो त होइन, अथवा म किन आएँ र विवेकशील साझा पार्टी नै किन, र मेरा योजनाहरू यसलाई समाजलाई रूपान्तरण गर्ने योजनाहरू के छन् होइन, ती कुराहरू चाहिँ मैले हिजो चुनावी प्रचार जुन एउटा सभा थियो त्यसमा राखेँ, र त्यस पछाडि अब मेरो भोलिदेखि घर दैलो कार्यक्रम हुन्छ। एउटा युवा हुनुहुन्छ, विवेकशील तपाईँको पार्टीको, विवेकशील साझा पार्टीको मुद्दा पनि निकै आकर्षक छन्, महत्त्वाकाङ्क्षी छन्, हजुर, र यी मुद्दा बोकेर हिँड्दाखेरि एउटा युवालाई तपाईँको मतदाता मतदान गर्ने तपाईँको गाउँठाउँका मतदाताहरूले विश्वास गर्छन् जस्तो लाग्छ कि कस्तो लाग्छ यहाँलाई? एउटा युवा हुनुहुन्छ होइन, तर देखाउने र गर्ने व्यवहार चाहिँ कस्तो पाउनुहुन्छ यहाँले? यस्तो छ, अहिले चाहिँ के छ भने, जस्तो जुन पुरानो परिपाटी छ होइन, एउटै तपाईँलाई कस्तो छ भने, उत्कृष्टताको आधारमा भन्दा पनि समाजलाई योगदान गरेको भन्दा पनि पार्टीमा मैले 10 वर्ष 15 वर्ष अथवा 20 वर्ष योगदान गरेँ, मलाई टिकट दिनुपर्छ भन्ने एउटा जुन चलन छ, र त्यही अनुसार टिकट पनि दिएको छ, र बारम्बार ती अनुहारहरू आइरहेको छन्, र उनीहरूले एउटा विकास पनि गर्न सकेका छैनन्, र यही बिचमा चाहिँ सशक्त रूपमा एउटा वैकल्पिक शक्ति आएको र एउटा युवा पनि त्यसै गरी सामाजिक काममा पनि लागेको, त्यसै गरी कृषि क्षेत्रमा पनि लागेको भएको कारणले गर्दाखेरि चाहिँ मलाई सबैको साथ सपोर्ट एकदम राम्रो छ। युवाहरूले चाहिँ राजनीतिको अनुभव बटुलेका हुँदैनन्, एउटा बाहिरी एउटा आडम्बर, बाहिरी एउटा स्वार्थ, बाहिरी एउटा चमक देखेर मात्रै राजनीतिमा प्रवेश गरेका हुन्छन्। तर त्यो राजनीतिको जब मियोमा छिर्छन् तर रणबुल्लो भएर फर्किन्छन् भन्ने एउटा बुढा राजनीतिको तर्क पनि छन् युवालाई देख्ने, एउटा हेर्ने दृष्टिकोण जुन विवेकशील साझा पार्टीका उम्मेदवारहरूलाई जो देखिरहेका छन्, यस्तो पनि आरोप छन्। यो चाहिँ छ, यो चाहिँ मैले पनि धेरै ठाउँ भोगेको छ होइन, तर यसमा चाहिँ मेरो एउटा बेग्लै सिद्धान्त छ। कस्तो छ भने, आज भर्खर तपाईँ हेर्नु, अन्डर 19 जुन एउटा एसिया कप थियो होइन, त्यसमा चाहिँ भारत जस्तो एउटा टेस्ट मान्यता प्राप्त देशलाई नेपालले हरायो। त्यसै गरी धुर्मु सुन्तली हेर्नु, जो चाहिँ सरकारले गर्न नसकेका काम गरेर हिँडिरहेका छन् होइन, उनीहरू पनि युवा हुन्। अनि अहिले पढे लेखेका विद्वान मूर्खहरू काठमाडौँमा बसेर के विश्लेषण गर्छन् भने, रेमिट्यान्स देश चलेको छ भन्छन्। अहिले अर्पण थापा, जो चाहिँ मेमोरी किङ भनेर हामी विश्वमा गर्व गर्छौँ, ती सबै कुरा चाहिँ एउटा युवाले गर्न सक्ने, देशलाई चलाउन सक्ने, राजनीतिको कुरा आउने बित्तिकै किन नसक्ने? अनि त्यही नेता जो चाहिँ एउटा सभामा आयो भने होइन, उसको स्टेज बनाइदिने युवा, कार्यक्रम चुनावी कार्यक्रम सफल बनाइदिने युवा, आएर उद्घोष गरिदिने पनि युवा, अनि त्यो कुर्सीमा बसेर गर्न नसक्ने हुन्छ र? त्यो हुँदैन। र के हुन्छ भने, नीतिले काम गर्ने हो, र त्यहाँ एक्सपर्ट मान्छेहरू हुन्छन्। जस्तो राजनीति गर्ने हुँदैन, जस्तो प्रधानमन्त्री त त्यसपछि शिक्षा स्वास्थ्य खेलकुददेखि लिएर यावत कुराहरू हुन्छ, प्रधानमन्त्रीलाई सबै कुरो थाहा हुँदैन। उसले चाहिँ त्यहाँनिर विशिष्ट योग्य व्यक्तिहरूलाई राख्ने हो, र त्यसै गरी युवाले पनि भोलि त्यो क्यापेसिटी युवामा पनि छ, सबै कुरा गर्न सक्ने युवाले। अझै युवा भनेको त आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक रूपान्तरणका अग्रदूत हुन् होइन। जुन देशमा सक्षम युवा र दक्ष जनशक्तिको मेल भएको छ, त्यो देश मात्र विकासको गतिमा अगाडि बढेको छ। तर हाम्रोमा के छ भने, त्यो किसिमको अभ्यास छैन। अहिले हेर्नुहोस्, 165 ठाउँमा 65 मात्र सशक्त युवालाई ल्याएको भए सक्षम युवा र दक्ष शक्तिको मेल हुन्थ्यो र विकास हुन्थ्यो। यो मानेमा फेरि युवाले मात्र गर्न सक्छन् भनेको पनि होइन, युवा र दक्ष दुइटैको आवश्यक छ, किनभने युवामा साहस, सृजनशीलता, सिक्ने क्षमता एवं उच्च आत्मविश्वास हुन्छ। नेपाली राजनीतिका ती प्रमुख पदहरूमा एकाध बाहेक युवाको संख्या देख्न सकिँदैन क्या? यो चाहिँ के कारण हुन्छ? यो चाहिँ के कारण हो भने, जस्तो यसमा सबै अरूलाई नै दोष दिएर पनि हुँदैन, यसमा चाहिँ युवा पनि दोषी छ होइन, किनभने चिया गफमा हाम्रो युवालाई चाहिँ अधिकार दिएनन्, युवाको मुद्दा सम्बोधन गरेन भन्छन् होइन। तर हामीले पाउने त्यो तत्परता देखायौँ कि देखाएनौँ? जबसम्म माग्नेले माग्दैन, दिनेले दिने तत्परतै देखाउँदैन होइन। त्यही भएर पनि मेरो यो यसपालिको चुनावमा म किन उम्मिँदैछु भने, युवाले पनि केही गर्न सक्छ भनेर। जस्तो पछाडि बसेर मैले पनि धेरै गाली गरेँ नेताहरूलाई, धेरै नै गाली गरेँ, यिनीहरूले गर्दै गरेनन् भनेर। तर मैले चाहिँ अरूले गरेको कामबाट पनि सन्तुष्टि नहुने, अनि मैले पनि नगर्ने, त्यस्तो पनि हुन्छ र? त्यही भएर चाहिँ अब अगाडि बढ्ने पर्छ। युवा राजनीतिले वृद्ध राजनीतिलाई एउटा टुङ्गोमा पुर्याउनु पर्छ भन्ने कुरामा सहमत हुनुहुन्छ? यस्तो टुङ्गै भन्दा पनि ब्यालेन्स हुनुपर्छ, दक्ष व्यक्तिहरू पनि आवश्यक छ होइन, किनभने उहाँहरूलाई चाहिँ देखाएका परिवर्तनहरू, वृद्ध नेताहरूले गरेका निर्णयहरू देशलाई कुन स्तरसम्म पुर्याएका भन्ने कुरा त उदाहरण हामीले देखिरहेका छौँ, हजुर हजुर, र त्यसलाई
एउटा चुनौती, एउटा त्यसलाई अवसरको रूपमा युवाले त लिनु पर्ला होइन, त्यसको लागि त आफूले पनि केही गर्नुला, केही जित्नु पर्ला होइन, तर त्यो संस्कार अन्त्य हुनुपर्छ। त्यो यस्तो जस्तो यदि कोही मानसिक रूपले युवा छ भने त्यस्तो वृद्ध युवा भन्छौँ होइन, किनभने मानसिक रूपले के गर्ने एउटा दृढ इच्छा शक्ति छ भने त्यो मान्छेलाई पनि युवामै गनिन्छ, त्यस्ता व्यक्तिहरूको चाहिँ खाँचै हुन्छ होइन। र अरू जो चाहिँ एउटा पोस्टमा मात्र बस्ने, कुर्सीको लागि मात्र हिँड्ने र चुनावमा एक महिना आउने र 4 वर्ष 11 महिना हराउने, त्यस्तालाई त विस्थापित गर्नैपर्छ। तपाईँहरूको एउटा नारा छ समृद्ध ये अहिलेकै समाजमा, जस्तै एउटा के छ समृद्ध हाम्रो जीवनकालमा, समृद्ध हाम्रो जीवनकालमा, हाम्रै जीवनकालमा हुन्छ भन्ने एउटा तपाईँहरूले त्यो राजनीतिक एउटा मूलमन्त्र बनाउनु। हजुर हजुर, मैले तपाईँलाई सोध्न चाहे के समृद्ध तपाईँहरूकै पालामा हुन्छ भन्ने हामी विश्वास गरौँ, र यस्ता समृद्ध हुन्छन्, समृद्ध बनाइन्छ भनेर धेरै भाषण बाजी पनि गरे, धेरै प्रतिवाद अन्य पार्टीहरूले पनि गरे, समृद्ध के पक्कै अब कहिलेदेखि चाहिँ देख्न पाइने? समृद्ध यस्तो छ, अब त्यसको लागि चाहिँ यसपालि जनताले हामीलाई भोट दिएर राष्ट्रिय पार्टी बनाउनै पर्छ होइन, नभए जतिसुकै कराए पनि, जतिसुकै उफ्रिए पनि बाहिरबाट गर्न सक्ने केही हुँदैन होइन। जस्तो नेपाल सरकारमा जुन बजेट नेपाल सरकारले विनियोजित गर्छ, त्यो बजेटलाई चाहिँ घुस नखाई, भ्रष्टाचार नगरी सही ठाउँमा पुर्याइदिने हो भने त्यसले विकास, यहाँ ठुल्ठुलो आकाश धार्नुपर्ने पनि छैन, यहाँनिर ठुल्ठुला त्यस्ता किसिमका कुराहरू पनि गर्नुपर्ने छैन, सही ठाउँमा बजेट लगाइदिने हो भने र नराम्रो काम भ्रष्टाचार नगर्ने मात्रै हो भने पनि देश धेरै अगाडि। कार्यक्रम अन्त्य अन्त्यमा छौँ, चुनाव प्रचार प्रसार अभियान कसरी सञ्चालन गरिरहनु भएको छ, खर्चको कुरा पनि होला, खर्च कसरी व्यवस्थापन गरिरहनु भएको छ? खर्च चाहिँ यस्तो छ, जस्तो अब अहिलेसम्म चाहिँ मैले आफै गरिरहेको छु होइन, धेरै पनि मैले गरेको छैन, अलिअलि सामान्य रूपले हाम्रो त्यो किसिमको त्यति धेरै खर्च हुँदैन, र सहयोगको लागि यो म अलिकति भन्न चाहेँ होइन, जस्तो मैले सहयोगको लागि फेसबुकबाट पनि आह्वान गरेँ, किनभने मैले के सोचेँ भने जस्तो हुन त अब अन्त्यबाट ल्याएर धेरै पैसा ल्याएर खर्च पनि गरौँला, अघि भने लोन पनि लिउँला, तर के हुन्छ भने म भ्रष्ट हुन्छु क्या, म त्यो बाध्य हुन्छु, त्यही भएर कोही व्यक्तिहरूलाई के हुन्छ भने नयाँ कामको लागि यो त अभियान हो, भोलिन्टियर बेस्ड पार्टी हो, यसमा कुनै कार्यकर्ता छैन, यसमा कोही नेता छैन होइन, भोलिन्टियर बेस्ड पार्टी भएको कारणले गर्दा कोही व्यक्तिलाई चाहिँ कसैले राम्रो काम गर्दैछ म यसलाई सहयोग गर्छु भन्ने त्यस्तो लागेको छ भने गरौँ भनेर, त्यो चाहिँ मैले हुन त मलाई थाहा छ, जेसुकै गरे पनि नेपाली समाजमा एउटा आलोचना गर्ने एउटा त्यो बानी नै छ होइन, त्यो थाहा भए पनि मैले चाहिँ त्यो हालेको, किनभने यदि कसैले मलाई सहयोग गर्यो भने मैले ऋण लिनु पर्दैन, धेरै ब्याज दरमा लिनु पर्दैन र भोलि म भ्रष्ट हुन्न। अब प्रचार प्रसारमा हिँड्नलाई त पार्टी कार्यकर्ता पनि चाहियो, कति कार्यकर्ता बनाउनु भएको छ अहिलेसम्म तपाईँले? यस्तो छ, हाम्रो गठन भएको छैन होइन, गठन भएको कारणले गर्दा त्यस्तो कार्यकर्ता पनि छैन, तर एउटा के उत्साह छ भने विभिन्न ठाउँबाट साथीहरूले चाहिँ विदेशबाट पनि फोन गरेर घरमा कन्ट्याक्ट गराइदिने, र विभिन्न ठाउँका साथीहरू आफै फोन गरेर आउने छ, र उहाँहरू हामी 3-4 जना छौँ होइन, 3-4 जना चाहिँ उहाँहरूको ठाउँमा जान्छौँ र उहाँहरू पनि मिसिएर त्यो किसिमले एउटा कार्यक्रम सञ्चालन गर्छ। यात्रीको रूपमा अगाडि बढिरहनु भएको छ, हजुर, शुभकामना छ तपाईँलाई धेरै धेरै। हजुर धन्यवाद। एरिना टेलिभिजनहरूका दर्शकबिनहरूलाई जो मोरङ क्षेत्र नम्बर 6 कबाट मतदान गर्दै हुन्छ, ती मतदाताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ? म उहाँलाई के भन्छु भने धेरै ठुल्ठुलो आश्वासनहरू हामी देखाउँदैनौँ होइन, हामीले चाहिँ एउटा समाज रूपान्तरणको लागि जुन यो अभियानमा लागेका छौँ, र हामी एउटा सानो कामबाट समाजलाई रूपान्तरण गर्छौँ, र यसपालि तपाईँहरूले अवश्य विश्वास गरिदिनुहोस् र हामीलाई तराजुमा चाहिँ भोट दिएर जिताइदिनुहोस् भन्न चाहन्छु, र अन्तिममा एरिना टेलिभिजन हेर्नुभएका र यहाँहरूलाई पनि सबैलाई धन्यवाद। दर्शकबिन, पक्कै पनि यो देशमा युवाहरूको नेतृत्व, युवाहरूको आवश्यकता र युवाहरूको एउटा प्रयास यो देशले खोजिरहेको छ, र जसमा विवेकशील साझा पार्टीले आफ्नो प्रतिनिधित्व यो पार्टी मार्फत गरिरहेको छ, र यस पार्टी मार्फत विभिन्न स्थानबाट उठेका उम्मेदवारहरूलाई हाम्रो धेरै धेरै शुभकामना, उहाँहरूको जित सम्भवतः सुनिश्चितै होस् भन्ने हाम्रो कामना गर्छौँ, किनभने उहाँहरूका कार्ययोजना, उहाँहरूको दृष्टिकोण, उहाँका भिजनहरू निकै महत्त्वपूर्ण छन्, जो यथार्थपरक छन्, आवश्यकता देखिएको छ यो देशलाई, र उहाँको यो उम्मेदवारीलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भन्दै म कार्यक्रम प्रस्तुता मनोज भुजेल र एरिया टेलिभिजनका इन्टायर युनिट चुनाव एक्सप्रेसबाट बिदा हुन्छौँ। नमस्ते।